हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली Xiaomi नेपालले आफ्नो रेडमी नोट 10 सिरिज मध्ये चाहिँ रेडमी नोट 10 लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। टु बी हनेस्ट साथीहरू, यसको प्राइसहरू पनि एकदमै राम्रो रहेको छ कम्पेयर टु इन्डिया। यो भिडियोमा हामीले हेर्नेछौँ रेडमी नोट 10 का कन्फिगरेसनहरू के कस्ता छन्, यो मोबाइलको प्राइसहरू चाहिँ के कति रहेको छ, र यो मोबाइललाई तपाईँहरूले चाहिँ नेपाली बजारमा कहाँबाट र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ भन्ने बारेमा। फाइनली Xiaomi नेपालले चाहिँ आफ्नो रेडमी नोट 10 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। हुन त यस्तो पनि रुमर्सहरू आएको थियो कि पहिला चाहिँ रेडमी नोट 10 प्रो चाहिँ नेपाली बजारमा आउँछ भन्ने कुरा आएको थियो भने चाहिँ अहिले चाहिँ रेडमी नोट 10 लाई मात्र चाहिँ उनीहरूले चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेका छन्। डिजाइन र लुक्सको बारेमा त तपाईँहरूलाई थाहा नै छैन, डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। पञ्चोल डिस्प्ले दिएका छन् जे पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ र क्यामेराको पोजिसन पनि एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्ले साइजकै कुरा गर्ने भने 6.43 इन्चको चाहिँ सुपर एमोले डिस्प्ले रहेछ। डिस्प्ले चाहिँ वान अफ द बेस्ट चाहिँ म भन्न चाहन्छु। साथमा उनीहरूले चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सनलाई पनि दिएको छ। रिफ्रेस गर्दै हामीले यो कुरा गर्ने भने चाहिँ नर्मल होइन रेगुलर भनेर जो भए पनि 60 हर्जको चाहिँ यिनीहरूको रिफ्रेस रेट रहेको छ र फुल एचडीको यिनीहरूको रेजुलेसन रहेको छ। चिपसेट गर्दै हामीले यो कुरा गर्ने भने चाहिँ स्न्याप ड्रागनको चाहिँ होइन 678 को चाहिँ उनीहरूले चाहिँ चिपसेटलाई युज गरेका छन् भनेपछि 4 GBको ऱ्याम र 6 GBको ऱ्यामवाला चाहिँ एभाइलेबल छ। यससाथै रोमको यदि हामीले कुरा गर्यो भने 64 र 128 GBको यिनीहरूको चाहिँ रोम रहेको छ। सो लेट्स टक अबाउट द क्यामेराको बारेमा। क्यामेरा पनि यिनीहरूको चाहिँ एकदमै राम्रो रहेको छ। जुन चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको चाहिँ सोनीको IMX852को चाहिँ उनीहरूले सेन्सरलाई युज गरेको छ भनेपछि 8 मेगापिक्सलको पनि सोनीकै सेन्सरलाई युज गरेका छन् र 2+2 मेगापिक्सलको बाकीको क्यामेरा रहेको छ भनेपछि 13 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ, जुन चाहिँ हामीले चाहिँ पञ्चोल डिस्प्लेमा चाहिँ देख्नेछौँ। साथमा चाहिँ यिनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि चाहिँ यिनीहरूको फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ। र यसमा हामीले चाहिँ रेगुलर र नर्मल सेन्सरलाई देख्न सक्नेछौँ। तपाईँले सजिलो तरिकाले चाहिँ 2 सिमोलाई पनि युज गर्न सक्नुहुन्छ। ब्लुटुथ 5.0 यसमा सपोर्ट रहेको छ भने USB टाइप सी नै रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने चाहिँ ब्याट्री पनि एकदमै राम्रो छ। यसमा चाहिँ 5000 mAh ब्याट्रीको सम्म चाहिँ 33 वाटको चाहिँ हामी चाहिँ सुपर फास्ट चार्जिङलाई देख्न सक्छौँ न, फास्ट चार्जिङ भनौँ न, सुपर चाहिँ नभनौँ। साथमा चाहिँ 33 वाटको जुन चार्जिङ एरिया चाहिँ हामीले डब्बाभित्र नै पाउँछौँ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथ तपाईँहरूले चाहिँ यसमा 3.5 mmको हेडसेट ज्याकलाई पनि देख्न सक्नुहुन्छ। स्टुडियो स्पिकर रहेको छ, सो वाओ होइन, तपाईँको चाहिँ जुन साउन्डको चाहिँ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो हुनेछ। साथमा चाहिँ हाई रेस्ट अडियो टेक्नोलोजी पनि उनीहरूले चाहिँ युज गरेका छन्। यदि हामीले चाहिँ यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने हुन्छ, यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ अलरेडी नै उनीहरूले चाहिँ एनाउन्स चाहिँ गरिसकेको छ र तपाईँले छिटै भनौँ न छिटै चाहिँ जुन ई कमर्सियल प्लेटफर्महरू छ दराज र सस्तो दिनमा तपाईँले चाहिँ यो मोबाइललाई देख्न सक्नुहुन्छ। साथमा चाहिँ मीले अथोराइज गरेको चाहिँ स्टोर पनि तपाईँले चाहिँ यो मोबाइललाई देख्नुहुनेछ। प्राइस कति हामीले कुरा गर्ने हुन्छ, जुन स्टार्टिङ भेरियन्स रहेको छ 4 GB र 64 GB स्टोरेजवालाको प्राइस चाहिँ 22,000 रुपियाँ रहेको छ। यसै गरी चाहिँ 4 GBको ऱ्याम 128 GB स्टोरेजको प्राइस चाहिँ 22,499 रहेको छ भनेपछि यिनीहरूको जुन हाई भेरियन्स रहेको छ 6 GB र 128 GBको प्राइसको चाहिँ 25,000 रुपियाँ रहेको छ। र साथीहरू टु बी हनेस्ट प्राइसहरू चाहिँ मलाई चाहिँ यिनीहरूको चाहिँ राम्रो लागेको, जुन न अब हामीले इन्डियाकै कुरा गर्ने हो भने पनि प्राइसहरू चाहिँ मलाई चाहिँ मनै परेको छ, राम्रो रहेको छ र डिजाइन लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो यो होइन मोबाइलको बारेमा, यसको प्राइसको बारेमा चाहिँ होइन हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पऱ्यो होला। तपाईँ चाहिँ रेडमी नोट 10 को चाहिँ कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारको जुन प्राइस छ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।